Hey guys, welcome back to my channel. र आज चाहिँ म उठेर बिहान यता जिपीतिर आएको थिएँ मेरो ब्लड दिनको लागि cause you know I like to do my blood test now and then. र त्यो भइसक्यो अहिले चाहिँ म टेस्को मा हो यहाँ एउटा सानो टेस्को छ हाम्रो जिपीकै छेउमा सो म यहाँ शपिङ गर्न आएको हल्का केही पाइन्छ कि भनेर मेरो बुढा मलाई एकछिनमा लिन आउँछ रे सो यस गाइज बाइ द वे I'm loving today's look. It's so simple. अनि यो लिपस्टिक चाहिँ Amazon बाट लिएको मैले अरु चाहिँ त्यही नै हो गाइस के पाउँदो रहेछ जस्ट चेक आउट गरौँ है त So I want some chips यो वाला lightly salted chips आजकल चाहिँ मैले लाइक चिप्सहरु घरमै मल्टीप्याक्स चिप्सहरु चाहिँ ल्याउँदिन यस्तै एउटा दुईटा किन्छु कहिलेकाहीँ अनि खान्छु cause यो घरमा चिप्स बनाउने चाहिँ झिकेर खान मन लागिहाल्छ त्यही भएर अरु के पाउँदो रहेछ हेरौँ है त यहाँ चाहिँ एशियन आयल रहेछ एन्ड यो कोरमा मसाला चाहिँ एकदमै मिठो हुन्छ गाइस चिकन पकाए हल्का अनि यो सस हालेर उमालेर खाएर भने चाहिँ लाइक होममेड इन्डियन करी हुन्छ which we have tried before अहिले चाहिँ I have stopped doing that तर it is really good guys I forgot about it एक दिन ट्राई गर्नु पर्ला but not today वाउ अहिले बिहानै छ नि त गाइस त्यही भएर सबै कुरा यही नै राखेको छ तर I want to eat this OTP मात्रै रे यो वाला त चिनी नभएको वाला रहेछ मेरो बुढाले अस्ति ल्याएको थियो चिनी भएको वाला आई गेस त्यो हो यो वाला हो या दिस वन chewy हो यो चाहिँ स्ट्रबेरी फ्लेभरको यो अनि चिप्स भइसकेको छ सो फार यो चाहिँ मेरो फेभरेट मिठाई हो 449 व्हाइट कलरको पनि छ एट व्हाइट कलरको तर व्हाइट कलरको झनै मिठो हुन्छ ओरियो डोनट रे गाइस चेक दिस आउट मिठो हुन्छ र यो पेस्ट्रीहरू बिहानै कति मिठो यम्मी यम्मी पेस्ट्रीहरू चाहिँ रेडी गरिसकेको छ यो शपको मान्छेहरुले यो भयो ब्रेकफास्टको लागि चाहिँ इट्स पर्फेक्ट सो गाइस मलाई चाहिँ एकदमै हट यु नो तातो कुरा खान मन लागेको छ तर आई डोन्ट थिंक यो शपमा कुनै आई क्यान सी गाइस रेडी मिल्स भनेर उता देखाएको छ लेट्स सी है त्यो वाला चाहिँ मैले भनेको जस्तो हो कि हैन ये it's a boo guys it's not ready meal अघि नै आएको थियो म यो सेक्सनमा तर यो साइडतिर चेक गरेको थिएन अन्ली यो कोरमा हुने साइडतिर चेक गरेको थिएँ रेडी मिल्सहरु नपाउँदो रहेछ गाइस सो सैड that's a bargain guys 3 पाउन्डको एक बक्सा अंगुर this is a deal Tesco को seedless grapes for 3 pound should I get it guys मेरो घरमा नि already grapes छ so I think I should skip this but this is a very good bargain so guys म घर आइपुगे र यो मेरो अघि न खुन झिकेको प्याक चाहिँ र यसको रिजल्ट लिनको लागि चाहिँ फ्यु डेज मा बोलाएको छ होपफुली केही भएको छैन होला एज जाँदै गएपछि चाहिँ गाइज यु हैव टु डु योर ब्लड टेस्ट धेरै कुराहरुको पत्ता लाग्छ सो डेफिनेटली डु दैट एन्ड लुक आफ्टर योरसेल्फ अनि यु गाइज मैले चाहिँ घर आएर फनी भिडियो पनि बनाएको थिए फ्रग एलियन डान्स को इट वाज रियली फन हैन क्विक भिडियो छ इफ यु गाइज रियली वान्ट टु वाच दैट भिडियो आई विल लीव द लिंक इन द डिस्क्रिप्सन बार बिलो यो भिडियो चाहिँ लाइक 8 दिन पछि रिलिज हुन्छ मेरो यो व्लग तर त्यो फ्रग डान्स को भिडियो चाहिँ मैले एडिट गरेर अलरेडी हाल्दै सकेको छु सो डेफिनेटली चेक इट आउट सो अघि टेस्कोमा चाहिँ मैले चिप्स अनि च्युवी मात्र लिएको थिएँ च्युवी चाहिँ अलिकति खाएको थिएँ अनि बुढालाई दिए यो चिप्स चाहिँ एकदमै मिठो छ लाइटली सी सल्टेड हो नेपालको चिप्स हुन्छ नि नुनेलो चिप्स त्यसले टेस्ट गर्छ क्वाइट नाइस
अब चाहिँ lunch time भइसकेको छ. I don't know what to eat today, guys. Let's see के पाउँछ घरमा त्यही खान्छु. So भर्खरै चाहिँ मैले मेरो खाजा खाएर भ्याए र खाजामा I didn't know के खाने भनेर. So I made, you know, brunch kind of English breakfast बनाएको थिए. So yeah, it was really delicious. अन्त दिदीसँग नि बोल्दै थिएँ मलाई चाहिँ you know सिम्पल कुराहरु चाहिँ एकदमै मन पर्छ. लाइक केही नबनाएको धेरै मसलाहरु नहालेको चीजहरु चाहिँ कहिलेकाहीँ एकदमै खान मन लाग्छ र this was perfect हैन. अब चाहिँ I know what to eat. मलाई थाहा छ what I want. By the way, check this out guys. मैले Primark बाट लिएको towel हो यो. It is so pretty. It's in blue color हैन. यसरी अड्काएर चाहिँ मैले तपाईहरुलाई कहिले पनि देखाएको थिएन. Check this out. It is really cute. I really like the tassel. So यो हो मेरो yummy white rabbit. Check this out. So एउटा white rabbit खाना पर्यो. एउटा white rabbit खाएर चाहिँ कहिले नि दिल भर्दैन यो guys. So you gotta have to. जहिले नि दुईटा चाहिँ at least खाना पर्छ मलाई. I can eat up to 5 white rabbits at a time. But gotta be a good girl. Chetan vlogs हेर्दै अनि हल्का रेस्ट गर्दै हो. Still watching Chetan vlogs र भर्खरै मैले चाहिँ मेरो बाहिरको लुगाहरु पनि लिएर आए गाइस. बाहिर चाहिँ सनी छ as you guys can see. तर एकछिनमा चाहिँ ग्लूमी हुन्छ भनेको छ र ग्लूमी भयो भने obviously चिसो लाग्छ र सुकेको कपडा नि हल्का you know ड्याम्प भइन्छ. त्यही भएर मैले चाहिँ भित्र लिएर आएको छु. हिटर लगाइराखेको छ नि त त्यही भएर यतिकै छोड्देको. Hopefully भरेसम्म सुक्छ होला किनभने I have nothing to wear to be honest with you guys. एउटा पनि बाकी छैन guys, especially leggings. I have none. Oh my god guys, I fell asleep. भर्खरै उठेको कति बज्यो 4 4:30 बजिसकेको छ र आज it was so warm in this room and I fell asleep. बिहान पनि म एकदमै छिटो उठेको थिएँ जीपी जानको लागि. I don't know दिन कसरी गयो आजको. It went so quickly किनभने मैले न्याप पनि लिए. अब डिनर टाइम हुन लागिसकेको छ as you guys all know. Look at my makeup guys, it's all messed up. एकछिन फ्रेश हुन्छु अनि त्यसपछि चाहिँ कुकिङ को तयारी गर्नु पर्ला. घाम चाहिँ मज्जाले लाग्यो आज. वेल म 2 घण्टा 2.5 घण्टा सुतेको थिएँ बिचमा. त्यतिखेर चाहिँ कस्तो भयो I really don't know. तर अहिले चाहिँ it's so warm अनि कोठा पनि एकदमै तातिरहेको छ. ये गाइस म भर्खरै तल आको अनि मैले मेरो ढोका चेक गरेको त एउटा प्याकेज आको रहेछ. and I know what is this. This is not for me, this is for my माइजू. र let's see what's inside here है त किनभने मलाई थाहा छ तपाईहरुलाई थाहा छैन के छ यसको भित्र भनेर. By the way म भर्खर माथिबाट तल झरेको हल्का फ्रेश भएर. Let's see what's in here. So यो प्याकेज पनि चाइनाबाट नै आएको हो. and check this out. मेरो माइजूले चाहिँ मेरो लिपस्टिक एकदमै मन परायो भनेर मलाई नि किन्देऊ भनेर पैसा छोडिराख्नु भएको थियो. सो यो मैले मगाइदिएको छु जुन चाहिँ एक्ज्याक्टली मेरो जुन अहिले छ त्यही नै हो. रेड कलर को, पिंक कलर को अनि लाइट पिंक कलर को लिप ग्लस. लास्टिङ हाइड्रा म्याट लिप ग्लस भन्दो रहेछ यसलाई चाहिँ. Amazon बाट लिने हो. अलमोस्ट 3 पाउन्ड भन्दा अलिकति बढी पर्यो होला यसलाई. इट इज वर्थ बाइङ गाइज. मेरो फेभरेट लिपस्टिक हो. तपाईहरुले पनि ट्राई गर्नु. यस्तो देख्छ अनि यो मेरो माइजूको हो. I won't be opening this. तर पहिला नै मेरो अरु भिडियोहरुमा मैले स्वाचहरु दिइसकेको छु तपाईहरुलाई. बल्ल मेरो माइजूले लिपस्टिक लाउन पाउने भयो गाइज. I told her टाइम लाग्छ भनेर र I hope she will like it. So guys मैले चाहिँ डिनर बनाउँदै छु अहिले र डिनरको लागि चाहिँ मैले फ्ल्याट सिबी अनि ब्रोकोली आलु बनाउँदै छु हैन. एउटा करी त्यो भइहाल्यो. अनि फर मीट हामीलाई चाहिँ खासै मीट खान मन लागेको छैन. त्यही भएर चाहिँ मलाई स्लाइस गरेर चाहिँ ससेज करी बनाउन जाँदै छु. ससेज करीको रेसिपी चाहिँ मैले तपाईहरुलाई पहिला नै दिइसकेको छु. सो इफ यु रियली वान्ट टु सी हाउ टु मेक ससेज करी I will leave the link in the description bar below for you all. अब चाहिँ चपिङ गरौँ है त. पहिला यो ससेज काट्दिहाल्नु पर्यो.
यो आलुको चाहिँ बोक्रा तिखारी राख्दिन म आज जस्ट यसको नचाहिने भागहरु चाहिँ फाल्दिन्छु लाइक दिस अनि काट्छु सो यति मात्रै वेस्ट गरेको छु मैले भेजिटेबलको र सबै बोक्राहरु युज गरेको छु सिबी पनि यु नो नेपाली स्टाइलमा गरेको छैन यो अनियन पनि हल्का काट्दिए So all chopping is done. अब चाहिँ म क्विकली खाना बनाउँछु अनि त्यसपछि कस्तो बन्यो तपाईहरुलाई लास्टमा देखाउँछु किनभने you know how to make आलुको तरकारी and sausage curryको रेसिपी अलरेडी अप छ so I'm gonna go ahead and cook quickly. So मेरो sausage curry चाहिँ पाकिसकेको छ अनि हल्का पिरो पिरो भएको छ which is really good किनभने पिरो तरकारी goes so well with भात and vegetable. यहाँ मैले मेरो सब्जी पनि पकाउँदै छु भर्खरै मैले मेरो सलाद काटी भ्याए र सलादको लागि मैले र गार्लिक क्यारोट क्युकम्बर अनि टमाटर अलिकति काटेको छु सो मेरो भेजिटेबल करी पनि तयार छ गाइस हल्का काचो काचो नै बनाएको छु किनभने भेजिटेबल चाहिँ कहिले पनि ओभर कुक गरेर पकायो भने चाहिँ यु नो भिटामिन पाउँदैन कहिलेकाहीँ पाकिजान्छ ओभर कुक भएर तर आज चाहिँ आई वाज रियली केयरफुल अनि मजाले ब्रोकोलीहरु चाहिँ हल्का हल्का र नै छ व्हिच आई रियली लाइक अनि भात पनि रेडी भइसकेको छ सो गाइस हाम्रो डिनर चाहिँ तयार छ लुक्स यमी अनि मैले आलुको तरकारीमा हल्का झिंगे माछा नि हालेको थिए एज यु गाइस क्यान सी सो सुरु है त सी यु सुन बाइ